पक्की हमारा सबै गुरु राष्ट्रगुरु योगी नरेन्द्रनाथ महाराजले कल्पना गर्नुभएको विश्व हिन्दू महासंघको जुन उद्देश्य थियो, जुन उहाँले देख्नुभएको सपना थियो, त्यो सपनालाई साकार पार्न यहाँहरू पनि सक्षम हुनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। गुरुले उहाँले भने जस्तै हिन्दू अधिराज्यको कल्पना गर्नुभएको थियो। हिन्दूहरू अधिराज्यको कल्पनालाई साकार पार्नको लागि विश्व हिन्दू महासङ्घको स्थापना गर्नुभयो उहाँले आफ्नो कार्यकालमा, आफ्नो समयमा। त्यही हिन्दू विश्व हिन्दू महासङ्घ अहिले विभिन्न तरिकाले अगाडि बढिरहेको छ, यो हामीलाई खुसी र गौरवको विषय पनि हो। अब यहाँहरूको अगाडि मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु मैले, र अब हजुरहरूको अगाडि एउटा अत्यन्तै चर्चित नेपालीले कम थाहा पाएको चर्चाको विषयमा बनिरहेको विषयको प्रस्तुतालाई म यहाँसँग निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ विगतका 12 वर्षभन्दा बढीदेखि रामको जन्मभूमि, रामका धामहरू धेरै ठाउँमा भए पनि जन्मभूमि नेपालमा हो, त्यो पनि माडीमा पर्छ भनेर अनुसन्धान गर्दै आउनुभएको र आफ्ना अनुसन्धानका निष्कर्षहरू हाम्रा राष्ट्रगुरु योगी नरेन्द्रनाथ गुरुले लेख्नुभएको किताब हाम्रो देश दर्शन, जहाँ देशभरिका तीर्थस्थलहरूका, देवस्थलहरूका, देवताका जन्मस्थलीहरू, तपस्थलीहरूको बारेमा लेखिएको किताब पनि हो। त्यसकै सन्दर्भमा, त्यसकै आलोकमा उहाँले राम जन्मभूमि अयोध्या माडीको बारेमा आफ्ना भनाइहरू राख्नुहुन्छ कार्यकर्ताको रूपमा। म उहाँलाई निम्ताउँदैछु, हुनुहुन्छ उहाँ अनुसन्धता लोकमणि पौड्याल। कति गर्नुपर्छ अलिक टाढा छ फेरि हुन्छ बसेर सर्वप्रथम त मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा सञ्चालक दयानाथ गुरुलाई धन्यवाद दिन चाहन्छु। आज योगी नरहरिनाथको 110 जन्म जयन्ती, उहाँ राष्ट्रप्रेमी हुनुहुन्थ्यो, धर्मप्रेमी हुनुहुन्थ्यो, इतिहासकार हुनुहुन्थ्यो, धेरै उहाँमा धेरै क्षमता थियो। उहाँलाई गुरु गोरखनाथका अंशावतारका रूपमा पनि हामी चिन्छौँ। यस परिप्रेक्ष्यमा आयोजित यस सभामा सभाका अध्यक्ष श्रीनाथ यो मञ्चमा आसीन अतिथिज्यूहरू, महात्माज्यूहरू, गुरुहरू र अगाडि दर्शक दीर्घामा बस्नुभएका विद्वान मनिषीहरू, पत्रकारहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। योगी नरहरिनाथले देशका 75 जिल्ला, अहिले त 77 भएको छ, 75 जिल्ला घुमेर तीर्थस्थलहरू, लुकेर बसेका इतिहास खोजी गर्ने काम गर्नुभयो। उहाँका पदचिह्नलाई पछ्याएको हो कि जस्तो मान्छु म, मैले योगी नरहरिनाथसँग आफूलाई थोरै जोड्न चाहेँ। म सानो थिएँ, मेरो उमेर 6-7 वर्षको हुँदो हो, म जन्मेको हेम्जामा हो। मेरो हजुरबुवा स्वर्गद्वारी महाप्रभुका अनन्य भक्त, उहाँका सहयोगी हुनुहुन्थ्यो र स्वर्गद्वारी महाप्रभुले लेखेका उहाँका औँला थिएनन्, उहाँका सबै चिठीहरू मेरा हजुरबुवाले लेख्नुहुन्थ्यो। उहाँ उही स्वर्गद्वारीमै बस्नुभएको मेरो हजुरबुवा, र मेरो हजुरबुवा का कारण
र खोजी गर्दै जाँदा महत्त्वपूर्ण लागेर पनि होला, योगी नरहरि नाथजी मेरा घरमा आउनुहुन्थ्यो, त्यो बेला म सानो बच्चा थिएँ। त्यसपछि म हुर्कँदै गएँ, मेरा पिताजीको नाम मुकुन्द शरण उपाध्याय, पछि मेरो बुवा पनि योगी नरहरि नाथजीप्रति अत्यन्त श्रद्धावान श्रद्धा राख्ने मान्छे। योगी नरहरि नाथलाई आफ्नो आश्रममा, बुवाले आश्रम खोल्नु भएको थियो हिँड्दा नजिकै बाबियातारामा ऋषिकुल आश्रम, त्यहाँ योगी नरहरि नाथलाई बोलाउनु भयो, उहाँ त्यहाँ 5 दिन बस्नुभयो। त्यसपछि म ठुलो हुँदै गएँ, म क्याम्पस पढ्दै गर्दा मेरो सिम्पानीमा घर थियो, योगी नरहरि नाथजी पोखरा गएका बेलामा बस्न मेरै घरमा जानुहुन्थ्यो। यसरी मेरो उहाँसँग पटक पटक भेट भयो। जहिले पनि उहाँलाई मैले कस्तो देखेँ भने सादगीपूर्ण, उहाँ अत्यन्त शालीन, कुनै तडक भडक छैन, न खाने कुरामा, न बस्ने कुरामा, न सुत्ने कुरामा, र उहाँबाट म अत्यन्त प्रभावित भएँ, अहिले पनि प्रभावित छु। र मैले अहिले मलाई योगी दयानाथजीले जुन जिम्मेवारी दिनुभयो र यो अयोध्याको विषयको कुरा उठाउनु भयो, घरिघरि लाग्छ अब यो यति विशाल विषय हो कि अहिले इन्डियाको फैजाबादको अयोध्यामा राम मन्दिर बनेको छ, कतै यो मान्छे त्यो राम मन्दिरको विरोधमा बोल्न लाग्दैछ कि नपरोस्, म राम मन्दिरको पक्षमा छु। राम मन्दिर 32 पुतलीमा पनि छ, राम मन्दिर इन्डियाका अन्य सहरहरूमा पनि छ, राम मन्दिर थाइल्यान्डको अयोध्यामा पनि छ, राम मन्दिर संसारभर होस् त्यो हामी कल्पना गर्छौँ, हामी कामना गर्छौँ। जुन अयोध्या पनि संसारभरि छन्, ठाउँ ठाउँमा अयोध्या नाम गरेका नगर छन्, नेपालमै पनि 4-5 ठाउँमा अयोध्या नाम गरेका सहर छन्, गाउँ छन्, नगर छन्, गाविस छन्, तर मान्छेको जन्म भएको ठाउँ महत्त्वपूर्ण हुन्छ। म यहाँ रामको जन्मको विषयलाई लिएर धेरै वर्षदेखि खोजी गर्दै आएको कुरा यहाँहरूसँग निवेदन गर्न प्रस्तुत भएको छु। यो म पनि पहिला इन्डियाको फैजाबाद स्थित अयोध्यालाई नै राम जन्मभूमि ठान्थेँ। 2068 सालको कुरा हो, जब म राम जन्मभूमिको दर्शन गर्नलाई इन्डिया पुगेँ, इन्डियाको फैजाबादमा रहेको अयोध्यामा पुगेँ, त्यहाँ मैले सँगै बगिरहेकी नदी देखेँ, सरयू नाम गरेकी नदीको दर्शन गर्न पुगेँ, मलाई कता कता बिजायो। मैले रामायण पढ्दै गर्दा मेरा मनमा एउटा श्लोक धमिलो धमिलो बसेको थियो कि वाल्मीकिले सरयूलाई पश्चिमाभिमुख भनेका छन्, त्यहाँको सरयू पूर्वाभिमुख थियो, पूर्वाभिमुख छ र परापूर्व कालदेखि नै त्यो पूर्वाभिमुख नै रहेछ। वाल्मीकिले रामायणमा लेखेको श्लोक कस्तो छ भने, अध्यर्थयोजनं गत्वा नदीं पश्चान्मुखाश्रितां सरयूं पुण्यसलिलां ददर्श रघुनन्दन भनेर, रामहरूले 1.5 योजन पर पुगेपछि पश्चिमाभिमुख भएकी सरयूको दर्शन गरे भनेर वाल्मीकि ऋषिले लेखेका रहेछन्। अब मेरो मनमा सन्देह भयो, यो किन पूर्वाभिमुख भएको होला, रामायण कालमा पश्चिमाभिमुख हुनु मिल्थ्यो कि? त्यो खोजी गर्दा रामायण कालमा पनि त्यसलाई पश्चिम फर्काउन मिल्दैन थियो, किनभने त्यो नदी महाकाली र कर्णाली मिलेर आएको हो र महाकाली र कर्णालीतिर फर्काउनु भनेको कैलाशतिर फर्काउनु हो। रामायणमा पनि कैलाशलाई उचो पर्वत र उचो स्थानका रूपमा वर्णन गरिएको छ। त्यसपछि मेरा मनमा अर्को सन्देह उठ्यो, अयोध्या क्षेत्रको दर्शन गर्दै गर्दा वाल्मीकिले अयोध्यालाई सशैल खण्डान सपुराम सकानाम भनेर लेखेका छन्, तर त्यहाँ पर्वतै छैन, समथर छ, पर परसम्म समतल मैदान छ। अब वाल्मीकिले त सशैल भनेका छन्, अब किन यहाँ पर्वत भएनन्? फेरि अर्को सन्देह मनमा उठ्यो, फेरि खोज्दै जाँदा अर्को पनि कुरा फेला पारे, त्यो के हो भने,
अयोध्या लामो समयसम्म उजाड अवस्थामा थियो र त्यसरी उजाड भएको अयोध्याको खोजी गर्ने काम विक्रमादित्यले गरेका थिए र इतिहास हेर्दा विक्रमादित्य फैजाबादको अयोध्यामा पुगेको कहीँ पनि भेटिएन। अहिले पनि कुनै इतिहासकारहरूले इन्डियाका कुनै इतिहासकारहरूले यहाँ विक्रमादित्य आएका थिए भनेर लेखेका ग्रन्थ पुस्तक भेटिँदैन। धेरै खोजी भयो तर विक्रमादित्य त्यहाँ पुगेको इतिहास छैन। यस्ता थुप्रै कुराहरू मैले टिप्दै गएँ कुनै पनि कुराले फैजाबादको अयोध्यालाई रामको जन्मभूमि सिद्ध गर्ने आधार देखिन। र यही सिलसिलामा मलाई के लाग्यो भने या त अयोध्या वाल्मीकिको कल्पना मात्रै हो र राम पनि वाल्मीकिका काव्यका पात्र मात्रै हुन्, या त अयोध्या खोज्ने हो भने हामी हिन्दूहरूका लागि त्योभन्दा गर्वको अर्को विषय नै हुन सक्दैन। किनभने हामीलाई पश्चिमीहरूले मिथकमा बाँच्ने जाति, कल्पनामा रमाउने जाति, प्रमाण र यथार्थभन्दा पर बसेर आफूलाई आफ्नै आत्मरतिमा बाँच्न रुचाउने जातिका रूपमा व्याख्या गर्दै गर्दै गएका छन्। त्यो हाम्रा लागि राम्रो कुरा होइन। हामीलाई इन्डियाको सर्वोच्च अदालतले जुन फैसला सुनायो त्यसमा के भन्यो भने प्रमाणहरूले फैजाबादको अयोध्यालाई राम जन्मभूमि सिद्ध गर्न नसके पनि करोडौँ हिन्दूहरूको आस्था भएका कारण यो क्षेत्र हिन्दूहरूलाई नै मन्दिर बनाउन दिनुपर्छ। त्यो फैसला 1045 पृष्ठको फैसलामा यस्तो लेखिएछ भनेको प्रमाणहरू हिन्दूहरूले पनि त्यहाँ पेस गर्न सकेका रहेनछन् जसलाई अदालतले पत्याओस्। र म त्यसपछि विभिन्न स्थानमा अयोध्याका बारेमा लेखिएका केही कुरा भेटिन्छ कि अयोध्या साँच्चै थिएन अथवा थियो कि थियो भने कहाँ थियो भन्ने खोज्ने क्रममा हेरिरह्यो। यो 2068 सालदेखि 2071 सालसम्मको कुरा हो। 2068 सालमा एउटा अर्कै कार्यले काम गर्नका लागि म चितवनको माडी पुगेको थिएँ तर मेरा मनमा त्यो त्यति बेला त्यो अयोध्या हो भन्ने मेरा मनमा परेको थिएन। 2071 म नेपाल फर्किएपछि मैले कहीँ के पढेँ भने गोरखनाथको सम्बन्ध भर्तृहरिसँग छ र मैले भर्तृहरिको सम्बन्ध माडीसँग छ। मैले यो खोज्न थालेँ। म एक त म यो खोजी गर्ने हिँड्ने यी यावत कुरामा योगी नरेन्द्रनाथलाई आफ्नो गुरु ठान्ने र असत्य कुरा बोल्नु हुँदैन, असत्य कुरा बाहिर प्रचारमा ल्याउनु पनि हुँदैन भनेर चुप्प बसेको। 71 मैले केही पनि बोलेको थिइनँ, मैले 72 पनि बोलिनँ। फैजाबादको अयोध्यालाई शास्त्रले शास्त्रसम्मत प्रमाण छैनन् मैले कहिले लेखिनँ। त्यसपछि 71 मलाई कस्तो लाग्यो भने कतै अयोध्या छ कि त अयोध्या फेला पर्छ कि जस्तो लाग्यो र मैले भर्तृहरिका बारेमा अध्ययन गर्न थालेँ। पटना युनिभर्सिटीमा केही विद्यार्थीहरूले भर्तृहरिका बारेमा थेसिस गरेका रहेछन्, पिएचडी थेसिस। त्यो थेसिस पढ्दै जाँदा भर्तृहरिको कुटी भनेर माडीको दक्षिणपट्टि रहेको सोमेश्वर पर्वतको दक्षिणी पाखोमा कुटी छ, अहिले पनि छ। त्यो कुटीलाई भर्तृहरिको कुटीका रूपमा उनीहरूले चर्चा गरेका वर्णन गरेका रहेछन्। त्यो कुटीमा विक्रमादित्य गएर रात बिताएको पनि इतिहास रहेछ। भनेपछि फैजाबाद इन्डियाको फैजाबादको अयोध्यामा विक्रमादित्य नगएका तर त्यो क्षेत्रमा विक्रमादित्य गएका। अब म विक्रमादित्यको खोजी गर्छु भन्ने लाग्यो र म माडी पुगेँ। 2072 यो ठुलो भूकम्प गएको वरिपरि भूकम्प पश्चात पुगेँ। पुग्दाखेरि त्यहाँ विक्रम बाबाका नामले एकजना बाबालाई पुज्ने चलन रहेछ हरेक वर्षको रामनवमीमा राप्तीका किनारमा विक्रम बाबा। अब मैले त्यसको अध्ययन गर्दै जाँदा के फेला पर्यो भने
विक्रमादित्य राम जन्मभूमि को खोजी गर्दै उत्खनन गर्दै नाडिका जंगल में हिड़े बेला में कुनै वनदेवीसँग उनको किंवदन्ती उनको झगड़ा पड़े र वनदेवीले त यो वनमा कहाँ कहाँ के खन्दै के बिगाड्दै हिँडेकोस् भनेर विक्रमादित्यलाई मुक्का हानि छन् र विक्रमादित्य त्यहाँबाट उछिटिएर गएर राप्तीका किनारमा पछारिएछ र राप्तीका किनारमा पछारिएपछि उनी जराक जुरुक उठेर धुलो टकटकै आएछन् त्यो देखिन्छन् वनदेवीले ओहो मैले यत्रो परत फालेको मान्छेपट्टि झुरुक्क उठ्यो यो त कुनै सिद्ध पुरुष हो कि क्या हो भनेर उनले गएर सोद्धाखेरि म राजा विक्रमादित्य हुँ म नेपालको राजा अब यो फेरि अर्को इतिहास छ विक्रमादित्य नेपालका राजा हुन् विक्रमादित्यका बारेमा धेरै अध्ययन भएको छ धेरै इतिहास लेखिएको छ र यो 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 विषयमा यहाँ मैले बोल्दै गएँ भने यो लामो हुन्छ म यसलाई यही टुङ्ग्याउँछु नेपालका राजा साँखुमा उनको साँखुबाट विस्तार हुँदै हुँदै 35 पुत्रीसम्म उनले राज्य बढाएका थिए भनिरहेकातिर छ अनि अर्कातिर फेरि टोखाबाट टोखाका राजा थिए र टोखाबाट उनको राज्य विस्तार हुँदै 35 पुतलीसम्म पुगेको थियो भन्ने अर्को छ साँखुमा पनि बज्रयोगिनीका नजिकै विक्रमादित्यको टाउको राखेको स्थान छ बज्रयोगिनी मन्दिरभन्दा माथि यी विभिन्न कुराका बारेमा अर्को अनुसन्धान अर्को पल्ट फेरि बोलाउला तर म चाहिँ विक्रमादित्यलाई त्यसरी पछाड्दाखेरि उनले उठेर के भने भने म राजा हुँ म यहाँ आएको अयोध्याको खोजी गर्न हो मलाई सपनामा म दाजुका कुटीमा भर्तृहरि दाजुका कुटीमा बसेका बेलामा सपनामा एकजना योगी आउनुभयो म राम भक्त हुँ तिमीले चाहिँ अयोध्याको खोजी गर तिमी पनि राम भक्त हो अयोध्या यही नजिकै कहीँ छ भनेर भन्नुभयो त्यही खोजी गर्दै हिँडेको हुँ भनेपछि हुन्छ ल तिमीले खोजी गर भनेर वनदेवीले खोज्न आज्ञा दिइन् दिएपछि विक्रमादित्यले अयोध्याको खोजी गरे भन्ने किंवदन्तीसँग मैले त्यहाँका विक्रम बाबालाई जोडेँ अहिले विक्रम बाबा अत्यन्त चर्चित अब थारूहरूका गुरु गुरुका रूपमा मानिन्छ थारूहरूले बच्चा भएनन् सन्तान भएनन् भने पूजा गर्ने भनेको विक्रमलाई हो विक्रम बाबालाई हो यसरी अध्ययन गर्दै जाँदा मैले एउटा अर्को कुरा फेला पारेँ त्यो के हो भने बराह पुराणमा एउटा श्लोक रहेछ त्यो श्लोक कस्तो छ त भन्दा आरभ्य मुक्ति क्षेत्रम तत् क्षेत्रम द्वादश योजनम शालग्राम स्वरूपेण मया यत्र स्थितम स्वयं भनेर शालग्रामले म मुक्ति क्षेत्रदेखि 12 योजन पर पनि शालग्राम शिलाकै रूपमा उपस्थित हुन्छु भनेर भनेका रहेछन् बराह पुराणमा अयोध्यालाई शालग्राम शिलामा अवस्थित पुरी भनेर अध्यात्म रामायणले अध्यात्म अयोध्या महात्म्यले लेखा रहेछ यो कुरा अध्यात्म रामायणमा पनि अध्यात्म रामायण वेदव्यासले लेखेको मानिन्छ त्यहाँ पनि चक्रशिलामा अवस्थित पुरी भनेर अयोध्यालाई भनिएको छ वाल्मीकिले रामायणमा यो कुरा चाहिँ नि लेख्न छुटेको उनको रामायणमा जस्तो मान्छु मैले तर यो कुराको विस्तृत व्याख्या अयोध्या महात्म्यमा छ त्यो स्कन्द पुराण को वैष्णव खण्ड अन्तर्गत केही पृष्ठहरूमा अयोध्या महात्म्य उल्लेख छ त्यो मैले अध्ययन गर्दै जाँदा सबै कुरा त्यहाँ भनेका कुराहरू नौला अद्भुत छ त्यहाँ झरनाहरूको चर्चा छ त्यहाँ अग्ला पर्वतहरूको चर्चा छ त्यहाँ उत्तरपट्टि पश्चिममा ढुक भएर बगेकी सरयूको चर्चा छ यसपछि मैले माडीमा बसेर यी सबै कुराहरू के मिल्छन् भनेर खोज्न थालेँ यसरी खोज्दा त्यहाँ सुरम्य झरनाहरू छन् त्यहाँ अग्लो सोमेश्वर नाम गरेको पर्वत छ सोमेश्वर पर्वतमा चन्द्रमाले सोमेश्वर के नामले रहन गएको भने सोमेश्वर चन्द्रमाले शिवलाई शिव स्थापना गरेर आफू श्रापबाट मुक्त हुनका लागि पूजा गरेको ठाउँ त्यो पनि त्यहाँ खोज्दै जाँदा त्यस्तो स्थान पनि भेटियो र यी सबैलाई मैले यी कडीहरूलाई जोड्दै गएँ तर कस्तो भयो भने अवस्था हामी अयोध्याका बारेमा बोलौँ फेरि यो फैजाबादको अयोध्याको विरोध गर्न खोजेको हो रामकै विरोध गर्न खोजेको हो कि भन्ने लाञ्छना लाग्छ कि भनेर 2072 मैले यो पत्ता लगाएपछि पनि म बोलिनँ
एकैचोटि सबै कुरामा पूर्ण भयो शत प्रतिशत यो बाहेक अर्को सत्य छैन जस्तो मेरा मनमा भएपछि मैले 2074 लेख लेखेँ राम हाम्रा ज्वाइँ होइनन् हाम्रा छोरा पनि भनेर त्यो लेख मैले हिमवत खण्ड नाम गरेको पत्रिकामा छाप्न दिएँ त्यसको वेबसाइटमा त्यो लेख राखियो त्यसपछि मैले मेरो फेसबुकमा पनि त्यही पोस्ट गरेँ र बेलायतबाट निस्कने अनलाइन पत्रिकाहरूमा विदेश अमेरिकाबाट निस्कनेमा त्यहाँ त्यहाँ मैले पठाएँ तर नेपालका पत्रिकाहरूमा छाप्नलाई म कान्तिपुर धाएँ अन्नपूर्ण पोस्ट धाएँ विभिन्न पत्रिका धाएँ कसैले पनि छापेन त्यसपछि यो चर्चा अलि धिमा गतिमा सुस्त सुस्त मलाई चिन्ने मान्छेहरूका माझमा मात्रै भइरह्यो 2075 पनि रामनवमीका बेलामा मैले फेरि लेखेँ त्यति बेला पनि यो मैले धेरै गाली खाएँ ताली चाहिँ नि खासै बजेन यस्तैमा 2077 भानु जयन्तीमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले यो विषयलाई बाहिर ल्याइदिनु भयो उहाँले त्रुटि भयो थोरै त्रुटि भयो माडीका ठाउँमा उहाँले ठोरी भन्नुभयो तर ठोरी पनि माडीबाट 20-25 किलोमिटर पूर्वमा पर्छ जे होस् त्यसले एउटा ठुलो तरङ्ग ल्यायो मुलुकमा र मेरा कुरा सुन्ने मान्छेहरू पाएँ मैले अनि त्यसपछि आजसम्म म बोलिराखेका छु पहिला पनि बोलिराखेका थिएँ र मलाई बेला बेलामा अहिले अलि नबोल्नु अहिले केही दिन चुप लाग्नु यो समस्या छ भनेको पनि सुनेको छु मानेको पनि छु र यसरी अब अहिले चाहिँ नि यहाँहरू विद्वान यहाँहरू चाहिँ नि अत्यन्त मैले चाहिँ नि यो सानो भए पनि यो समूह यहाँ सबै विद्वान हुनुहुन्छ मेरा कुरा बुझ्ने मेरा कुरा चाहिँ नि मनन गर्न योग्य व्यक्तिहरू हुनुहुन्छ त्यो हुनाले मैले यी मनका कुरा यहाँ सुनाउन खोजेको हुँ र अब कस्तो अद्भुत कुरा छ भने अयोध्याको कुरा गर्दा गर्दै अब कुरा कहाँनिर पुग्छ त भन्दा अब राम चाहिँ नि मिथक होइनन् भन्ने पनि हामीले बुझ्नु पर्यो अब यहाँ समस्या के छ भने रामायण काललाई लाखौँ वर्ष अगाडि पुर्याइएको छ कारण के हो त भन्दा कलियुग 4,32,000 वर्ष द्वापरयुग 8,64,000 वर्ष त्योभन्दा पनि पहिलाको त्रेतायुगमा रामको जन्म भएको भनेपछि त लाखौँ वर्ष अगाडिका रामको अयोध्याको के महत्त्व छ र भनेर महत्त्वलाई पातलो पार्न भनौँ कि पातलो पार्न यो अभिव्यक्ति पनि बलियो छ जस्तो मैले मान्छु वास्तवमा राम त्यति लाख वर्ष अगाडिका होइनन् यो किन होइनन् भने विष्णु पुराण छ हामीसँग वाल्मीकि रामायण छ हामीसँग अध्यात्म रामायण छ हामीसँग विष्णु पुराणमा रामका पुस्ताहरूको वर्णन छ पूर्वजहरूको वर्णन छ वंशजहरूको वर्णन छ ती सबै जोड्दाखेरि मैले यहाँ जोडेको छु सबैले के भनेका छन् कुन कुनमा कतिवटा पुस्ता भनेका छन् ती सबै जोड्दाखेरि म कहाँ पुगेँ भने रामायण रघुवंश विष्णु पुराण वायु पुराणमा पनि यो उल्लेख छ वायु पुराण आदिमा रामको वंश वृक्षका बारेमा विशद वर्णन गरिएको छ त्यसलाई आधार मानेर हेर्दा ब्रह्मादेखि रामसम्म आइपुग्दा वाल्मीकि रामायणका अनुसार 40 पुस्ता बितेको देखिन्छ यदि एउटा पुस्तालाई 35 वर्ष दिने हो भने सत्ययुगबाट त्रेतायुग आइपुग्दा मात्रै 1400 वर्ष बितेको हुनुपर्ने हो रामका पुत्र कुशका वंशज 112 राजा बृहद्वल महाभारत युद्धमा अभिमन्युका हातबाट मारिएका छन् 112 पुस्ता त्यो लेखिया छ अब बृहद्वलका छोरा बृहद् क्षेत्र हुन् तिनको 25 पुस्तामा भगवान् गौतम बुद्धको जन्म भएको छ भगवान् गौतम बुद्ध पनि इक्ष्वाकु वंशी हुन् राम पनि इक्ष्वाकु वंशी हुन् एउटै वंशका हुन् अब भनेपछि रामका 138 पुस्तामा गौतम बुद्ध पर्छन् 100 हरेक पुस्तालाई उही 35 वर्ष दियो भने आजभन्दा बुद्ध रामभन्दा
बुद्ध भन्दा राम 4830 वर्ष पहिलेका, अब आज भन्दा बुद्ध 563 कसैले 600 कसैले कति भन्छ, त्यो आधिकारिक रूपमा 563 मानेको छु मैले, 563 बिसीका भनेको 563 प्लस 2024, यो सबै जोड्दा 2024 प्लस 563 प्लस 4830 गर्दा राम 7417 वर्ष अगाडिका हुनु पर्यो। अब लाखौँ वर्ष अगाडि पुर्याउनु हो भने के पनि मिल्दैन, शास्त्रै मिल्दैन, विष्णु पुराण मिल्दैन, वाल्मीकि रामायण मिल्दैन, र युग भनेको के रहेछ भनेर हेर्दा मैले चाहिँ धेरै कुरा खोजेँ। हेर्दा मैले के देखेँ भने युग चाहिँ विभिन्न परिभाषा रहेछन्, र सहस्र भन्ने जुन शब्द छ नि, सहस्रको अर्थ हामी अहिले हामी सबैले के भन्ठानेका छौँ भने हजार, सहस्र भनेको हजार। तर वाल्मीकिले लेख्दै गर्दा, रामायण लेख्दै गर्दा, अथवा प्राचीन समयमा पुराणहरू लेख्दै गर्दा सहस्रको शब्द हजार नहुनसक्छ, सहस्र शब्दको अर्थ हजार, किनभने वाल्मीकि रामायणमा के लेखेका छ भने दशरथ 60,000 वर्षको हुँदाखेरि पुत्रेष्टि यज्ञ गरेका थिए अरे, दशरथ 60,000 वर्षको हुँदा। अब मलाई लाग्यो त्यो सहस्रको अर्थ भन्दा धेरै रहेछ कि, 60 वर्षभन्दा धेरै हुँदा भने रहेछ कि। त्यसपछि राम वनवास फर्केर आएपछि रामले 11,000 वर्ष भनेको 11,000 वर्ष राज्य गरे भनेको छ, भनेको 11 वर्षभन्दा धेरै भने रहेछ कि। अब यदि होइन भने मानौँ, सहस्र भनेको हजारै हो भने 60,000 वर्षमा छोरा पाउने, 11,000 वर्षसम्म रामले राज्य गर्ने, त्यस्ता राजा दशरथले छोरालाई 14 वर्ष वनवास दिएकोमा चिन्ता मान्नुपर्छ, पिर मानेर छोरोसँग छुट्टिन पर्यो 14 वर्ष, अब 60,000 वर्ष बितेकोमा हेर्ने हो भने त 14 दिन भनेको त 14 घन्टा हो नि, 60,000 वर्षमा छोरा पाएको मान्छेलाई 14 दिन भनेको त 14 दिन त यसो एउटा त्यो ठाउँबाट राज्यको पल्लो सीमामा पुगेर फर्केर आउँछ 14 दिन बित्छ, 14 वर्ष त दिन जस्तो उनीहरूका लागि हुनुपर्ने। त्यसो हुनाले सहस्रको अर्थको खोजी गरौँ। हामीले हाम्रा शास्त्रहरू कस्ता छन् भने बिम्बात्मक छन्, हामी त्यहाँ चाहिँ नि त्यसको अभिधेयार्थ भन्दा त्यसको लक्ष्यार्थ, त्यसको लाक्षणिक अर्थ खोज्न पर्ने हुन्छ हामीले। अब जस्तो कि भर्तृहरिको अहिले चर्चा भयो, गोरखनाथ गुरुको आज स्मरण गर्ने दिन हो, गोरखनाथका अंशावतारको जन्मदिन आज, जन्म जयन्ती। अब भर्तृहरि राजा थिए, भर्तृहरि नेपालका राजा थिए, साँखुका अथवा टोखाका कतैका राजा थिए, र भर्तृहरि राजा भएका बेलामा गोरखनाथ भर्तृहरिका दरबारमा पुगेछन्, र गोरखनाथले भर्तृहरि असाध्य सज्जन धर्मात्मा राजा भएका हुनाले उनलाई एउटा अमर फल दिएर भनेछन्, यो फल खायौ भने तिमी दीर्घजीवी हुन्छौ, तिम्रो यौवन कायम रहन्छ, तिमी सधैँ जवान देखिन्छौ, तिमीलाई यो बुढापाले हतपति छुँदैन, तिमीलाई थकान महसुस हुँदैन, यो फल खाऊ राजा, तिमीले यो देशको सेवा गर्न सक्छौ लामो समयसम्म भनेर फल दिन्छन्। र भर्तृहरिका तिनवटा श्रीमती हुन्छन्, तिनवटा श्रीमतीमा कान्छी अलि सुन्दर हुन्छन् र उनलाई भर्तृहरिले अलि बढी माया मान्छन्, उनको नाम पिङ्गला हुन्छ, त्यो फल भर्तृहरिले पिङ्गलालाई दिन्छन्। उनले सोच्छन् कि मेरी श्रीमती लामो समयसम्म जवान भइरहन् भने, दीर्घजीवी भइन् भने यसको चाहिँ प्रतिफल, यसको चाहिँ ऊ त मैले नै प्राप्त गर्ने हो, मेरो सबैभन्दा प्रिय भनेकी त यिनै हुन् भनेर पिङ्गलालाई दिन्छन्। पिङ्गलाले त्यो फल आफूले खान्न, त्यो फल राजाकै सहिस चन्द्रचूड नाम गरेका सहिस हुन्छन्, उनलाई दिन्छन् पिङ्गलाले, किनभने पिङ्गलाले फेरि उनलाई प्रेम गर्दैछन्। अब चन्द्रचूडले फेरि के रहेछ भने, चन्द्रचूडले त्यही सहरकी रूपलेखा नाम गरेकी नगरवधूलाई माया गर्दा रहेछन् चन्द्रचूडले, र त्यो फल लगेर ती नगरवधूलाई दिन्छन्, र ती नगरवधूले त्यो फल, यो मैले खाएर म यो जुन कर्ममा छु त्यो कर्म जसलाई भोलि नै छोड्न पाए हुन्थ्यो जस्तो भएको छ,
यो कर्मलाई मैले निरन्तरता दिएर त के अर्थ छ र बरु यो फल त मैले राजा भर्तृहरूलाई दिन्छु। उनी धर्मात्मा राजा, उनले अरू लामो समय शासन गरून् भनेर गोरखनाथले राजालाई दिएको फल फेरि ती रूपलेखाले राजा भर्तृहरूलाई नै लगेर दिन्छन्। दिँदा राजा झसङ्ग हुन्छन्, ओहो यो त मैले मेरी प्रिय रानीलाई दिएको फल हो, फेरि मेरै हातमा कसरी फर्केर आयो। उनले कुरा बुझे, सबै चन्द्रचोरलाई बोलाए, रानीलाई बोलाए, सबैलाई बोलाए। बोलाएपछि उनलाई विरक्ति लाग्यो। त्यसपछि उनले राज्य आफ्ना भाइ विक्रमादित्यलाई, कान्छा भाइ विक्रमादित्य विमातृतिरका भाइ हुन्, विक्रमादित्यलाई राज्य सुम्पिएर उनी ध्यान गर्न त्यही अहिले मैले भनेको सोमेश्वर पर्वतको पाखोको गुफामा गएर कुटी बनाएर बसे र उनले वैराग्य शतक, उनका श्रृङ्गार शतक तिनवटा पुस्तक छन्, त्यस्तै अर्को पनि छ, यस्ता पुस्तकको रचना गरे। उनलाई उनको मुख्य पछिल्लो कृति भनेको वैराग्य शतक हो। भनेपछि हामी यी सबै कुरालाई जोड्नका लागि हामीले हाम्रो यो गणना छ, वर्ष गणना छ, त्यसमा सोच्नुपर्ने हुन्छ। एकजना मान्छेले लेखेको मैले पढेँ, यो युगका बारेमा एकजना इन्डियाका ठुला विद्वान उहाँले लेख्नु भएको रहेछ, युग भनेको 2500 वर्षको 2500 वर्षको युग हुन्छ। मलाई त्यो चाहिँ जोड्दाखेरि मिले जस्तो पनि लाग्यो। 2500 सत्ययुग, 2500 त्रेतायुग, 2500 द्वापरयुग, 2500 कलियुग, 2500 फेरि त्यही घुम्ने, फेरि 2500। एकजनाले फेरि होइन 5000 को हुन्छ भनेर पनि लेख्नु भएको रहेछ। जे होस्, हामीले यी कुरालाई फेरि अध्ययन गर्नु जरुरी छ। र अब यो जुन अयोध्याका विषयमा मैले यहाँहरूलाई सुनाएँ, यसका थुप्रै प्रमाणहरू छन् मसँग, 100 भन्दा धेरै प्रमाणहरू छन्। कस्तो कस्तो प्रमाण छ भने यहाँहरूले सुन्दाखेरि यहाँहरूलाई अचम्म लाग्छ। मलाई चाहिँ नि फेसबुकमा कुरा आउँछ, त्यहाँ बडो राम्रो चाहिँ प्रति टिप्पणी हुन्छ र मसँग सोध्नुहुन्छ। एक त के भने अहिले जुन माडी छ त्यो माडीका नजिकै पश्चिमपट्टि वाल्मीकि आश्रम छ। वाल्मीकि आश्रममा हुर्किएका लव र कुशले रामायण वाचन गर्दै अयोध्या पुग्छन् बच्चाहरू बच्चै कालमा 13-14 वर्षको उमेरमा। त्यसका लागि वाल्मीकि आश्रमबाट पुग्न मिल्ने, एकै दिनमा पुग्न मिल्ने ठाउँमा अयोध्या हुनु पर्यो। एक दोस्रो, अयोध्याबाट जन्ती चतुरङ्गिणी सेना भनेको पैदल पनि हिँड्ने जन्ती लिएर राजा दशरथ जनकपुर पुगेका हुन्छन् 3.5 दिनमा। त्यो माडीबाट माडीलाई अयोध्या मान्दा माडीबाट जनकपुर जम्मा 180-190 किलोमिटर दूरीमा छ। अब उहाँ फैजाबादको अयोध्यालाई मान्ने हो भने त त्यो त 400-500 किलोमिटरको दूरीमा पर्छ, जुन चाहिँ सम्भवै हुँदैन 3.5 दिनमा पैदल हिँडेर पुग्न। अनि मलाई एकजनाले टिप्पणी लेख्नुभयो, पहिले पहिलेका मान्छे अग्ला हुन्थे, त्यो सुनाले छिटो हिँड्थे, एकै दिनमा चाहिँ 200-300 किलोमिटर पनि हिँड्न सक्थे भन्नुभयो। मैले वाल्मीकि रामायणमा होइछ कि भनेर अध्ययन गर्दा वाल्मीकिले लेखेका छन् रामहरू वनवासका बेलामा आज यो ठाउँबाट त्यो ठाउँमा पुगे, आज अगस्त्य मुनिको आश्रममा पुगे, त्यहाँबाट अनि फलानु आश्रममा पुगे, अनि चित्रकूटबाट उहाँ पुगे भन्ने यस्ता थुप्रै वर्णनहरू छन्। त्यहाँ सबभन्दा धेरै हिँडेको मैले एक दिन फेला पारेँ, त्यो बेलामा उनीहरूले जम्मा 60 किलोमिटर हिँडेका छन्। भनेपछि 60 किलोमिटरभन्दा बढी त हिँडेकै रहन्छन् त रामहरू। भने त्यही 60 किलोमिटरलाई आधार मान्दा पनि माडीबाट जनकपुरको दूरी मिल्छ। त्यो मात्रै होइन, वशिष्ठ ऋषि रामका गुरु हुन्, दशरथका पनि गुरु हुन्, उनलाई चाहिँ नि त्यहाँ अयोध्या आउन जान सजिलो हुनु पर्यो। यस्ता थुप्रै कुराहरू छन्। अनि फेरि के छ भने वाल्मीकि आश्रम अयोध्याबाट माडीबाट अयोध्याबाट पश्चिममा पर्छ त, वाल्मीकि रामायणमा बनाएको छ, अहिलेको माडीबाट पनि पश्चिममा पर्छ। यदि यही वाल्मीकि आश्रम असली वाल्मीकि आश्रम हो भने त फैजाबादको अयोध्याबाट त यो त पूर्वमा पर्छ, मिलेन। र यो खोज्ने क्रममा मैले वाल्मीकि आश्रमको पनि सत्य तथ्य खोज्न प्रयास गरेँ। कतिले यो वाल्मीकि आश्रमलाई राजा महेन्द्रले बनाइदिएको आश्रम भन्दा रहेछन्, तर यसको पनि ठुलो इतिहास रहेछ। यो अध्ययन, यो धेरै लामो अध्ययनबाट यो पत्ता लाग्ने कुरा रहेछ। र यी सबै कुरा खोजी गरेर म यो निष्कर्षमा पुगेको छु कि वास्तविक राम जन्मभूमि नेपालको चितवनमा रहेको माडी क्षेत्र नै हो। र त्यहाँ जुन बग छ त्यसको उत्तरमा बग्ने रियु खोला, त्यो नै प्राचीन सरयू
त्यो रियो अहिले पश्चिमा अभिमुखमै बगेको छ र प्राचीन समयमा रामायण कालमा त्यहाँ चाहिँ नि राप्ती र रियो नाम गरेका दुईटा नदी चाहिँ नि थिएन मैले खोज्दै जाँदा फेला पारेको तथ्य हो यो राप्ती पनि रियोसँगै मिसिएर ठुलो नदी बनेर बगेको थियो अनि मैले शालिग्रामको प्रसङ्ग त अहिले भने र यो चाहिँ नि जुन अहिले मैले भने यो कि मुक्ति क्षेत्र मुक्तिनाथबाट 12 योजना पर म फेरि शालिग्रामका रूपमा उपस्थित हुन्छु भनेको र त्यसलाई चाहिँ नि चक्रतीर्थका रूपमा शालिग्राम पाइने तीर्थका रूपमा अयोध्यालाई लिएको कुरा केवल माडीसँग मात्रै मिल्छ माडीमा शालिग्राम पाइन्छ जहाँ खने पनि शालिग्राम पाइन्छ जहाँ पुगे पनि अझ त्यहाँ मगुई खोला छ त्यो मगुई खोलाको मुहान त शालिग्रामकै मुहान हो भन्छन् भनेपछि अब यस्तो शालिग्राम त जहाँ पायो भने पाइँदैन र यही शालिग्रामको अयोध्यासँग शालिग्राम जोडिएको हुनाले इन्डियाको फैजाबाद स्थित अयोध्यामा रामनवमीका बेलामा वर्षै पछि शालिग्रामको प्रदर्शन हुन्छ तर प्रदर्शन उहाँ हुन्छ ती शालिग्राम यतैबाट गएका शालिग्राम हुन् र शालिग्रामको यति ठुलो महत्त्व छ यो रामायण अथवा चाहिँ अयोध्यासँग रामसँग पनि किनभने शालिग्रामलाई विष्णुकै स्वरूप पनि मानिन्छ र यति महत्त्व छ कि अहिले अब हामीले सुन्यौँ समाचारमा खुसीको कुरा हो उहाँहरूलाई धन्यवाद दिन पर्छ हामीले चाहिँ इन्डियाका विद्वानहरूलाई जसले काली नदीकै शालिग्राम लिएर आएर यहाँ प्रतिस्थापन गर्नुपर्छ भन्नुभयो त्यो साह्रै खुसीको कुरा हो हामी त्यहाँसम्म तन्कियौँ अब हाम्रो आस्था त्यहाँसम्म तन्कियो तर राम जन्मिएको वास्तविक जन्मभूमिको कुरा चल्दाखेरि त फेरि हामी माडीमै पुग्नुपर्छ म त के भन्छु भने इन्डियामा धेरै ठाउँमा अयोध्या रहेछन् छत्तिसगढमा पनि अयोध्या रहेछ म ती सबै ठाउँमा राम मन्दिर बनोस् चाहन्छु म सबै ठाउँमा भव्य राम मन्दिर बनोस् र सबै अयोध्यामा पुग्दा मान्छेलाई के लागोस् भने ओहो अयोध्याका नाम मात्रैले त यति पवित्र हुँदो रहेछ भने नाम मात्रैका पछाडि हामी यसरी यहाँसम्म आइपुग्दा रहेछौँ भने साँच्चै नै राम जन्मिएको अयोध्यामा हामी किन नजाने विश्व ऊर लिएर नेपाल आउँछ त्यो दिन हामीले ल्याउनु छ त्यो सङ्कल्प गरौँ सत्यकै पछाडि लागौँ हामी सत्य मात्रै बढौँ आज योगी नरेन्द्रनाथका जन्मदिनका उपलक्ष्यमा यति भन्दै म आफ्नो छोटो भनौँ लामो भनौँ हजुर हजुर हुन्छ यो साह्रै मिठो प्रश्न हो म यो खोज्दाखेरि मेरा म चाहिँ नि मेरो थोरै अहिले मैले ब्याकग्राउन्ड मैले पुरा दिइनँ म अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरे हुँ मलाई चाहिँ यो अति धेरै चाहिँ नि यो काल्पनिक कुरामाथि मलाई विश्वास लाग्दैन र अबको पिँढी जुन छ नि भोलिको पुस्ता त्यसले विश्वास गर्दैन हामीले यसरी नै छोडिदिउँ भने हामी प्रमाण तथ्य सबैलाई राखेर हाम्रो चाहिँ संस्कृतिलाई हाम्रो धर्मलाई जोगाउनु आवश्यक छ हामीले र कस्तो छ भने जुन श्रीलङ्काको प्रश्न गर्नुभयो श्रीलङ्का चाहिँ नि रावणको लङ्का होइन मैले फेला पारेको कुरा त्यही हो श्रीलङ्काको पुरानो नाम सिलोन हो सिलोनभन्दा पहिला त्यसको नाम सिमलद्वीप हो र अब प्रश्न उठ्छ त्यसो भने रामायणहरूमा त समुद्र पारी भनेको छ त समुद्रको अर्थ नदी पनि हो रामायणमा ठाउँ ठाउँमा सागर भनेको छ नदीलाई समुद्र भनेको छ नदीलाई ठुला नदीलाई त्यसो हुनाले त्यो भ्रम पर्यो अब यी कुराहरूमा मैले पुस्तक तयार गरेको छु त्यो पुस्तकमा मैले केही पेजहरूमा लङ्काका बारेमा लेखेको छु र लङ्का चाहिँ नि विन्ध्याचलदेखि केही दक्षिणमा हुनुपर्छ यो बारेमा मैले म दाबी पनि गर्दिनँ किन गर्दिनँ भने यो बारेमा लङ्काको बारेमा धेरै विद्वानहरूले खोजी गरिसक्नु भएको छ र उहाँहरूले थोर बहुत भनेको 100-200 किलोमिटर वरिपरि जहाँ भन्नुभएको छ त्यही वरिपरि हुनुपर्छ हाम्रा ग्रन्थहरूमा पनि एकैचोटि सिम्बलद्वीपका राजा पनि आए लङ्काका राजा पनि आए भनेको प्रसङ्ग मैले फेला पारेँ भनेको सिम्बलद्वीप भनेको अहिलेको श्रीलङ्का र लङ्का भनेको
रावण को लंका। अनि फेरि अर्को कुरा, रावण ले गोकर्णेश्वर में बसेर तपस्या गरेको, भाइहरु समेत भएर तपस्या गरेको, कुम्भकर्ण विभीषण लिएर तपस्या गरेको वर्णन छ। त्यो गोकर्णेश्वर भनेको यही गोकर्णेश्वर। यो हामी आफ्नो कुरा भन्न पनि डराउने, भनेका मान्छेका खुट्टा तान्ने अनि विरोध गर्ने, विरोध गर्दाखेरि के सोच्ने भने हामी चाहिँ नि कसैको हामीले चाहिँ नि कसैको कुरा हामीले मनमा नै मानेका छौँ भनेर सोच्ने, त्यो पानीबाट हामी मुक्त भयौँ भने हाम्रै हिन्दू धर्मको कल्याण हुने हो, हाम्रै सनातन धर्मको कल्याण हुने हो, र यो समस्त विश्वभरिका हिन्दूहरूका लागि यहाँभन्दा ठुलो खुसीको कुरा के हुन्छ। अहिले पो यो नेपाल क्षेत्रभित्र पऱ्यो र रामायण कालमा त यो चाहिँ नेपाल इन्डिया केही थिएन, मैले त भारत भन्ने गर्दिनँ, मैले इन्डिया मैले लेखेको पनि छु, मेरा लेखहरू निस्केका पनि छन्, मैले छिमेकी मुलुकलाई इन्डिया भन्छु, हिन्दुस्तान भन्छु, हिन्दुस्तान भन्थे उनीहरूले, र इन्डिया चाहिँ नि समग्र विश्वले भन्छ, भारत भन्ने हामी मात्रै हो, उसलाई भारत भन्ने यो विश्वमा हामी नेपाली मात्रै हो, भारत शब्द त हाम्रो पनि हो, भारत भारतवर्ष हाम्रो पनि होइन। अब महाकवि देवकोटाले होइन, प्यारो लाग्छ मलाई हिता प्रिय कथा, प्राचीन संसारको हाम्रै भारतवर्षको उदयको हैम प्रभा सारको भन्ने, यस्तो त सबैले सिद्धिचरण श्रेष्ठ खोज्नुहोस् कि सबै खोज्नु, सबैले भारत भनेका छन्, भारतको प्रशंसा गुणगान गरेका छन्। त्यो भारत चाहिँ नि हामीले भारत भनेको हामी पनि हो, यो भारतीय उपमहाद्वीपभित्र पर्ने छिमेकी मुलुक इन्डिया हो, त्यो हिन्दुस्तान हो, इन्डस रिभरको किनारमा भएको हुनाले इन्डिया भन्यो। अब त्यसो हुनाले इन्डिया का हिन्दूहरू पनि खुसी हुन्छन्, मैले भन्न खोजेको विश्वभरिका हिन्दूहरू खुसी हुन्छन्, किनभने हामी इतिहाससँग जोडियौँ, हाम्रो शास्त्रमा भनेको अयोध्या जस्तो त्यस्तै अयोध्या फेला पर्यो त, अयोध्या महात्म्यमा झर्नै झर्नाका बिचमा छ अयोध्या भनेको छ, झर्नै झर्ना छन् माडीको चाहिँ नजिकै वरिपरि, शालिग्राममा अवस्थित भनेको छ, गएर खन्यो शालिग्राम मिल्छ, रामलाई शिव भक्त भनेको छ, त्यहाँ शिवका शिवलिङ्गहरू यत्र तत्र पाइन्छन् छिर लिएको अवस्थामा, पुगौँ हामी जङ्गल जङ्गल घुमौँ, म त पुरै जङ्गल हिँडेको छु रात दिन लागेर, त्यहाँ चाहिँ सीता गुफा छ, धेरै अनकन्टा ठाउँमा 6 घन्टा जति पैदल हिँडेर त्यहाँ पुग्नुपर्छ पहाडको बाटो, त्यो गुफाभित्र छिर्दाखेरि लक्ष्मण नागपासमा बेरिएको र सँगै राम सीताको मूर्ति रहेछ, अब त्यो कसैले बनायो, रामका पालामा त बनाएन, पछि कसैले बनायो, त्यो किन बनायो त भन्दा त्यो अयोध्या रहेछ उति बेला, र चर्चित थियो होला, पछि इतिहास हर आयो, हामीसँग त द्रव्य शाहको त राम्रोसँग इतिहास छैन होइन, हामी त्यसो हुनाले म आज योगी नरहरिनाथको जन्मदिनमा हामी सबैले के सङ्कल्प गरौँ भने हामीले आफ्नो पक्षबाट हामीले के गर्न सक्छौँ इतिहासको सत्य तथ्य प्रकाशको लागि, इतिहास प्रकाश नाम गरेका त योगी नरहरिनाथकै इतिहासका पुस्तक छन् भने, यो अब धेरै लामो भयो, यहाँहरूलाई दिक्क पनि लाग्यो होला, जे होस् फेरि फेरि मौका पर्दा म फेरि आफ्नो कुरा सुनाउँछु। आज यहाँहरू सबैमा हार्दिक धन्यवाद, मेरा कुरा यसरी ध्यानपूर्वक मन लगाएर सुनिदिनु भयो त्यसका लागि धन्यवाद दिँदै मेरो छोटो भनौँ लामो भनौँ अन्त यहीँ बिसाउँछु।